लियो कलावा विनय त्रिवेणीले निम्नवर्गीय विद्यार्थीहरू लक्षित गरी न्यानो कपडा वितरण गरेको छ। पूर्वी नवलप्रासीको विनय त्रिवेणी गाउँपालिका अन्तर्गत रहेको लियो कलावा विनय त्रिवेणीले स्थानीय स्तरमा रहेका चारवटा विद्यालयमा 75 जना विद्यार्थीलाई न्यानो कपडा वितरण गरेको हो, जस अन्तर्गत भानुदय माध्यमिक विद्यालय, मनगामना माध्यमिक विद्यालय, मणिसङ्गम माध्यमिक विद्यालय र जनक प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको क्लबका सदस्य विदुर तिमल सिन्हाले जानकारी दिए। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष सुभाष शर्माले संस्थाले सहयोग गर्न पाउँदा खुसी व्यक्त गर्दै सहयोगी सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोगको अपेक्षा गर्नुभएको थियो। कार्यक्रममा विद्यालयका शिक्षक, स्थानीय समाजसेवी, लियो अफ क्लब विनय त्रिवेणीका पदाधिकारीहरू लगायतको सहभागिता रहेको थियो।